असामान्यता। असामान्यता हल्लै हल्लाको संसारमा ऊ हरेक दिन चिथोरिन्छ एउटा नयाँ आवाजले र बनिन्छ भद्दा कुरूप र विरूप आकृतिको एक सबल प्रतीक। हरेक दिन ऊ आफू बनिने प्रयासमा असामान्य बन्दै जाँदैछ। समाजले चाहेका सामान्यताहरूबाट कोसौं टाढिएर जाँदैछ किनकि मुखौटाहरूको बजारमा चाहेन उसले लुकाउन आफ्नो सत्य अस्तित्व। यसैले बनेको छ ऊ साधारणहरूको हुलमा एक्लो असाधारण मनुष्य। यहाँ त प्रकृति पनि त्यसकै इच्छा अनुरूप चलोस् भनी चाहन्छ मानिस। पानी पनि त्यसले चाहे जति मात्र परोस् भन्छ। घामले त्यसलाई पोल्ने गरी नचम्कोस् औ न्यानो दिन पनि नछोडोस् भन्छ। हावा आफ्नै इच्छामा जत्ता भावी चल्नु हुँदैन। सिरेटो पनि त्यसलाई बेसरी ठिराउने गरी लाग्नु हुँदैन। नत्र त त्यसले सृष्टिकर्तालाई समेत सराप्न बेर लगाउँदैन। ए हजुर, यो त रोबोटहरूको युग हो। ए हजुर, यो त रोबोटहरूको युग हो। यहाँ मान्छेलाई मान्छे होइन, मान्छे जस्तै मान्छे चाहिन्छ। जसले चुपचाप मानोस् त्यसका हुकुमहरू अनि न पलाओस् कुनै विद्रोही विचारहरू। यो यस्तो युग हो जहाँ सबै चाहन्छन् आफ्नै हिसाबमा चलोस् संसार। बिचरा ऊ त अझै समाजबाट पनि फ्याँकिएको मान्छे हो, कहाँ पाउँछ र उसले आफू हुनु। उसका सपनाहरूले पाउँदैनन् उड्न खुल्ला आकाशमा। उसका सपनाहरूले पाउँदैनन् उड्न खुल्ला आकाशमा। ए हजुर, यो गुड्डी उडाइने आकाश हो। यहाँ कसैलाई स्वतन्त्र उड्ने अनुमति छैन। ऊ र ऊ जस्तै हजारौं ऊहरू प्रयासरत छन् पखेटा लगाउन उनीहरूले मात्र देख्न सक्ने एउटा छुट्टै सपनाहरूमा। जसले कहिल्यै अरूको सपनामा समेत ठाउँ पाएन। ए हजुर, यो यस्तो योग हो जहाँ एक निर्धक्क निन्द्रा समेत किनेर निदाउनु पर्छ। सभ्यताको घुम्टो ओढेर आडम्बरी चस्माले यो समाज सबैलाई दुरुस्तै त्यो जस्तै देख्न चाहन्छ। कोही यदि छोरा भएर जन्मिए त्यसले अरू कोही जस्तो हुनु पाउँदैन। कोही यदि छोरा भएर जन्मिए त्यसले अरू कोही जस्तो हुनु पाउँदैन। छोरा नै भएर जन्मेका ऊ, तर उसका उत्कण्ठाहरूले त उसलाई छोरी जस्तै हुन मन भयो, छोरी जस्तै पहिरिन रुचि भयो। ओठमा लिपस्टिक, कलाईमा चुरा, गलामा हार, निधारमा टीका, गालामा लाली, कानमा झुम्का, आँखामा मास्कारा, चिटिक्क मिलेको बुट्टै बुट्टाको साडी, पाउमा हाई हिल्स, यो हो उसको सामान्यता र समाजले कहिल्यै हेर्न नचाहेको विकृति। ढोङ्गी समाजबाट बेग्लै बनिने दौडमा उसले अनेकौं उपनामहरू जितेको छ र हिजो आज उसलाई उसका नामले भन्दा बढी उपनामहरूले सम्बोधित गरिन्छ।
कहिल्यै भूल हुन्न भन्छन् ईश्वरको सृष्टिमा, कहिल्यै कहिल्यै भूल हुन्न भन्छन् ईश्वरको सृष्टिमा, उसलाई किन भूल भनी अर्थाउँछ मानिस। ए हजुर, यो यस्तो समय हो जहाँ 377 धारा हटिए पनि असामान्य हुनु अपराध हो। यहाँ त रोजगार पनि सामान्यहरूकै निम्ति प्री बुक्ड हुँदा रहेछन्। यहाँ त रोजगार पनि सामान्यहरूकै निम्ति प्री बुक्ड हुँदा रहेछन्। अनि नै बाध्य छन् ती तमाम असामान्यहरू थप्पडीको तालमा रोज कमाउन। वास्तवमा असामान्यता सामान्य अनि असामान्यहरू बीच एउटा सामान्यता हो।